जति धर्म गरे पनि दिन का दिन न्याउ दिन का दिन सकिदैन बामको तिर्नारिन हुनु तिर्नारिन। अनि हाम्रो शङ्कर सर र दुईजना मोडलहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। थ्याङ्क यू सो मच, सबैलाई नमस्कार। अब नर्मल्ली हामीले चाहिँ मुभीको प्रिमियर दिइहाल्यो, तपाईँले चाहिँ अब गीतकै प्रिमियर गरिदिनु भयो होइन, स्पेसल प्रेससँग। हजुर हजुर। यो गीत चाहिँ तपाईँले कसरी तयार गर्नुभयो? पहिला मन बिनाको धान ठुलो चाहिँ एकदम दर्शक श्रोताहरूले मन पराउनु भएको थियो होइन, हजुर। र यो गीतमा चाहिँ तपाईँले के देखाउनु खोज्नुभएको? ओके, सबभन्दा पहिलोचोटि गीतको यसरी प्रिमियर थियो भने प्रेससँग भन्ने क्वेसनको म्यासेज दिन चाहन्छु, किनभने मन बिनाको धान ठुलो अनि दर्जी यो चाहिँ मिडियाले नै बनाएको एउटा अहिलेको आर्टिस्ट भनौँ न, एउटा बच्चालाई चाहिँ यहाँसम्म आइपुग्नको लागि सबभन्दा धेरै सपोर्ट चाहिँ आज कुनै व्यक्तिले भन्दा पनि सम्पूर्ण मिडियाकै हात भएको कारणले गर्दाखेरि चाहिँ अशोकको आउने अर्को गीत छ भन्दा पहिला मिडियालाई नै किन नदेखाउने भन्ने कन्सेप्टले चाहिँ हामीले यो भिडियो देखाएका हौँ र हामीले देखाइ पनि सकेका छौँ, सम्भवतः हजुरहरूले मन पराइदिनु भएको छ। सो अब यो गीतको विषयमा कुरा गर्दाखेरि मन बिनाको धन ठुलो चौरीको चाम्रो छुर्पी पछि बाबुहरूको कस्तो गीत गर्ने र धेरैजनाहरूले पनि बाबुहरूलाई गीतको लागि अफर गरिरहनु हुन्थ्यो र हामीले पनि पहिल्यै भनेका थियौँ बाबुहरूको गीत रिलिज गर्दाखेरि चाहिँ माया प्रेमभन्दा अलिकति हटेर अलिकति सोसल केही अवेरनेस अथवा केही मेसेज दिने खालको गीतहरू गर्छौँ भनेका थियौँ र त्यही अनुसारको गीत चाहिँ यो गीत खासमा भन्यो भने यो गीत चाहिँ शङ्कर आचार्य दाईले मैले यो मन बिनाको धन ठुलो रेकर्डिङ हामीले रिलिज गर्नुभन्दा अगाडि नै दाईको फिल्मको लागि बनाएको कम्पोजिसन थियो। धेरै अगाडि मन बिनाको धन ठुलो भन्दा लगभग एक वर्ष अगाडि नै एरेन्ज कम्पोजिसन भइसकेको थियो र पछि चाहिँ दाईलाई हामीले रिक्वेस्ट गऱ्यौँ, दाई यो चाहिँ हाम्रो अहिलेको हाम्रो इमेजसँग चाहिँ मिल्छ, यस्तै खालको गीतहरू हामीलाई हेर्न चाहनुहुन्छ, तीमाथि हामीले चौरीको चाम्रो छुर्पीमा चाहिँ आमा सम्बन्धी गीत गरेका थियौँ र धेरैजनाले चाहिँ अब बुवाहरूको पनि लागि गीत चाहियो है भन्नुभएको कारणले हामीले महोत्सवहरूमा कार्यक्रममा जाँदाखेरि र त्यही कुरा यो गीतमा भएको कारणले गर्दाखेरि मन बिनाको धन ठुलो टु बामा भनेर हामीले यो गीत चाहिँ गरेका हौँ। अब यसमा अशोक एआर र तपाईँको स्वर छ, अशोक र एआरको पनि डान्स रहेछ यसमा, तपाईँहरूलाई यो डान्स गर्दा चाहिँ कतिको सजिलो भयो, कति दिन सिक्नुभयो तपाईँहरूले? हामीले एक दिन एक दिनमै सिक्नुभयो अनि कतिको? तर हाम्रो अर्कै स्टेप थियो, फेरि त्यसलाई चेन्ज गर्यो, त्यसलाई चेन्ज गर्नुभयो। एआरलाई चाहिँ गीत गाउन सजिलो रहेछ कि नाच्न सजिलो रहेछ? दुवै गर्न सजिलो रहेछ। अनि पछि गीत पनि सिक्यो भने सजिलो, डान्स सिक्यो भने सजिलो, फिल्म खेल्दा गीत खेल्दा। ए भनेपछि अब तपाईँ अब अलिक ठुलो भएपछि हिरो हुने सोच गर्न पाल्नु भएको छ कि क्या हो? ओके, र तपाईँको सुरुमा मन बिनाको धन ठुलो कि धन बिनाको मन भनेपछि चौरीको चाम्रो छुर्पी आएको छ र अहिले चाहिँ आमा बुवालाई समर्पित गरेर यो गीत गाउनु भएको छ अशोकले, यो गीत तपाईँ आफैलाई चाहिँ कस्तो लागेको छ? अहिले भिडियो पनि हेर्नुभयो। मलाई डान्स पनि छ अनि यसमा दुःख दुःखको कुराहरू पनि छ, यहाँबाट चाहिँ के सिकिन्छ भने बा आमालाई हेला नगर्नु अनि त्यसपछि बा आमालाई माया गर्नु भनेको कन्ट्री। अनि तपाईँ चाहिँ आफ्नो आमा बुवालाई कतिको माया गर्नुहुन्छ? धेरै माया गर्नुहुन्छ। अहिले कहाँ हुनुहुन्छ आमा बुवा? आमा बुवा एयरपोर्टमा हुनुहुन्छ। अनि तपाईँको पढाइ कस्तो चल्दैछ? के चल्दैछ अनि सोसलको आज सकेर अब भोलि पनि ड्रइङ छ सजिलो। अनि दसैँ पनि आउँदैछ, दसैँको छुट्टी पनि होला होइन, अनि दसैँको होमवर्क पनि दिनुहुन्छ होला, तपाईँलाई दसैँ चाहिँ कतिको लागिरहेको छ? मलाई दसैँभन्दा पनि नि दसैँमा त रङ्गाइलो पनि गर्ने हो, मलाई दसैँभन्दा तिहार मनपर्छ। तिहार मनपर्छ, किन तिहार मनपर्छ? किनभने मलाई दिदीहरूको हातबाट टिका लगाएर राम्रो लाग्छ। तपाईँ ठ्याक्कै पछाडि दिदी हुनुहुन्छ, अब दिदीले यो गीतको बारेमा भन्नुहोस् केही कुरा। हजुर, यो आफ्नो छोटो परिचय पनि दिएर। हजुर, म चाहिँ एलिसा श्रेष्ठ हो, म 41 घन्टा 5 मिनट लगातार नाचेर ओल्ड रेकर्ड राखेको हो होइन दिदी। र मन बिनाको धन ठुलो 1 चाहिँ मैले सधैँ हेरिरहेको थिएँ होइन, अहिले सुन्दाखेरि पनि त्यो गीत सुन्दाखेरि पनि एकदमै म भावुक हुन्छु होइन, र मन बिनाको धन ठुलो 2 चाहिँ एकदमै धेरै राम्रो छ होइन, यो गीत सुन्नुभयो भने सुनिसकेपछि सबैजना एकदमै धेरै रुनुहुन्छ। म अहिले भर्खरै मैले यहाँ एडिटिङ भ्याइसकेपछि भिडियो हेरेको थिएँ, म अहिले भर्खरै यहाँ रोको पनि थिएँ, मलाई कस्तो हुन्छ नि एकदमै कन्ट्रोलै गर्न सकेको थिइनँ, म बाहिर पनि गएँ होइन, र यो गीत सुनिसकेपछि चाहिँ होइन हामीलाई पनि माया गरिदिनु होला अशोक अनि टङ्क दाई एआर बाबुसँग हामीले डेब्यु गरेको छौँ होइन, र यो सङलाई एकदमै धेरै माया गरिदिनु होला, र यो पछि हामीलाई पनि रुबिसा र मलाई पनि अरू अरू सङमा पनि रुचाइदिन चाहनुहुन्छ भने हामीलाई हाम्रो भिडियोहरू हेरेर लाइक सेयर कमेन्ट सबै गरिदिनु होला भन्न चाहन्छु।
टङ्कजीले चाहिँ विशेष गरी इमोसनल ब्ल्याकमेलिङ खालको सङ्ग गर्नुहुन्छ कि बच्चा र वृद्धा अनि आमा बुवाको लागि, विशेष गरी आमा बुवाको लागि यो एक खालको ट्रिक पनि हो कि इमोसनल त्यो ब्ल्याकमेलिङ गर्नुको लागि, जे कुरा इमोसन त्यो छुन्छ त्यो कुरा नै हिट हुन्छ, यस्तो खालको ट्रिकहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? त्यो ट्रिक यो आफै मलाई मेरो फ्यान मलाई माया गर्नुहुने आदरणीय भगवान्हरूले नै सिकाउनु भयो। किनभने मैले काली तिम्रो नजरेले गोली मारेर ढिच्याउ ढिच्याउ गरेर होइन रेखा थापा दिदीलाई पनि नचाहेँ, त्यसै गरी अन्तिम चलचित्र शत्रु गतिमा रूपै मनी भन्दै मैले आदरणीय हरिवंश आचार्य दाईलाई पनि नचाहिसक्दाखेरि धेरै त्यो पिरियडमा होइन 10 वर्षको बिचमा धेरै कुरा बुझेँ चलचित्रमा काम गर्दाखेरि। तर मन बिनाको धनठुलो प्रोजेक्ट, चौरीको चाम्रो छुर्पी प्रोजेक्ट आइसकेपछि चाहिँ जुन मैले फिडब्याक डाइरेक्टली पाउन थालेँ, जहाँ जहाँ म गएँ त्यहीँ त्यहीँ मैले सम्मान पाउन थालेँ, हरेक वर्गको हुन्छ नि हरेक एज समुदायको मान्छेहरूले चाहिँ मलाई रेस्पेक्ट गर्ने माया गर्ने देखिसकेपछि चाहिँ होइन यो चाहिँ रहेछ है भन्ने एउटा मैले उहाँहरूबाटै नै सिकेँ। र फलस्वरूप मैले मेरो आफ्नो गीत त हुन्छ रोमान्टिक पनि हुन्छ, जस्तो मैले योभन्दा अगाडि सिम्पल डिम्पल होइन करोड नजिकमा छ, त्यसै गरी कसरी कसरी 2 पनि छ, तर अब बाबुहरूसँगै गर्दाखेरि चाहिँ इमोसनल ब्ल्याकमेल भन्दा पनि थोरै अलिकति केही सन्देश जाओस् भनेर काम गर्ने गर्छु। अनि यो चाहिँ आमा बुवालाई समर्पित गीत रहेछ, अन्त गीत गर्दाखेरि भिडियो गर्दाखेरि र अहिले भिडियो हेरिसके पछाडि तपाईँले आफ्नै आमा बुवालाई कतिको के कुरा सम्झिनुभयो? एकदमै धेरै। मैले यो गीत जब प्रोजेक्ट गर्छु भनेर गर्न थालेँ र बनाउँदैखेरि पनि है कम्पोजिसन मैले गर्ने बित्तिकै 2 वर्ष अगाडि होइन 2-3 वर्ष अगाडि कम्पोजिसन गर्ने बित्तिकै चाहिँ दाइलाई मैले रुँदै होइन कल गरेको थिएँ कि दाइ यस्तो गीत बन्यो भनेर। र अब यो गीत बनाउने क्षणमा चाहिँ बुवामालाई धेरै नै मिस गर्छु, म धेरै नै अलिकति सुध्रेको छु, म आफै पनि यति महत्त्व दिन्थिनँ पहिला, आफ्नै काममा व्यस्त हुन्थेँ, म पनि आफ्नै संसार जस्तो हुन्थ्यो। मलाई आमा बुवाले भन्ने पनि गर्नुहुन्थ्यो, फोन हाम्रो उठाउँदैन, भाइले भन्न दाइलाई भन्न लाउनुहुन्थ्यो, दाइले पनि कराउनुहुन्थ्यो। तर जबदेखि यो गीतमा मैले बनाउन थालेँ त्यो पछि चाहिँ मलाई एक किसिमको अर्कै फिलिङ्स आउँछ र यही नै हो संसार जस्तो पनि लाग्छ। र गीतअनुसारले अहिले मैले आमा बुवाहरूलाई व्यवहार पनि त्यस्तै गर्छु, पहिलाको भन्दा बढी गर्छु, पहिला नगर्ने भन्ने होइन, अलिकति म आफ्नै संसार जस्तो लाग्थ्यो तर त्यो होइन रहेछ भन्ने अहिले बुझेको छु। जस्तो ब्याक टु ब्याक गीत गाइरहनु भएको छ, ठुल्ठुलो ब्यानरको फिल्महरूमा पनि तपाईँले सङ्गीत भएको गीतहरू बज्छन् होइन, अहिले चाहिँ तपाईँको आमा बुवा चाहिँ के भन्नुहुन्छ तपाईँको यो प्रोग्राम? आमा बुवाहरू यतिखेर एकदमै धेरै खुसी हुनुहुन्छ। आमा बुवाले चाहिँ जुन अहिले मैले गरेका कामहरूमा अरूबाट पनि प्रतिक्रियाहरू पाउनुहुन्छ त्योमा चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ। र आज टङ्कु बुढाथोकी डक्टर नबनेर यो सङ्गीत पेसामा यसरी काम गरिरहँदाखेरि चाहिँ खुसी हुनुहुन्छ सबैजना, मेरो परिवार, मेरो हुन्छ नि समाज, हरेक वर्गका हरेक क्षेत्रका सबैजना मलाई माया गर्ने हुनेहरू खुसी हुनुहुन्छ। यता शङ्कर सर हुनुहुन्छ, तपाईँ पनि यो गीतमा आबद्ध हुनुहुन्छ, अभिनय पनि गर्नुभएको रहेछ होइन, गीतलाई लिएर केही कुरा भनिदिनुहोस् न? गीतमा चाहिँ अघि न टङ्कजीले भनिहाल्नुभयो, यो चाहिँ हामीले त्यतिखेर हामीले यो कम्पोज गरेको यो गीत जतिखेर अशोक दर्जीको बारेमा कसैले थाहा थिएन, अशोक दर्जी जहाँ थियो उसलाई मात्रै थाहा थियो, अनि हामीले मैले चाहिँ एउटा मुभी एउटा चाहिँ सामाजिक चलचित्रको लागि भनेर मैले यो गीत चाहिँ मैले रचना गरेका थिएँ, अनि त्यो गरेपछि मैले ल्याएर हाम्रो टङ्कजीलाई दिएँ, अनि दिइसकेपछि उहाँले अघि नै भनिहाल्नुभयो, उहाँले चाहिँ कल गर्नुभयो, कल गर्दाखेरि दाइ लाइफमा म पहिलोचोटि यो चाहिँ कम्पोज गर्दाखेरि चाहिँ म चाहिँ रोएको दाइ अत्यन्तै राम्रो भएको छ भन्नुभयो, मैले चाहिँ नउडाउनु फेरि धेरै भने होइन, अनि त्यो गीत कम्पोज भयो, भइसकेपछि फाइनल नहुँदा नहुँदै के काम परेर टङ्कजी चाहिँ उता पूर्वतिर जानुभयो, पूर्वतिर गएपछि अनि फेरि हाम्रो अनमोल रत्न अशोक दर्जीलाई भेट भएछ, अनि त्यसपछि मेरो यो फिल्मको प्रोडक्सन मेरो चाहिँ प्रोडक्सन पनि अलिक पछाडि हट्यो, मैले गरिनँ त्यसलाई पोस्टपोन गरेँ, अनि पछि गीत चाहिँ बन्यो तर हामीले चाहिँ फाइनल गरेका थिएनौँ, अनि त्यो बिचमा एकचोटि मलाई जहाँसम्म लाग्छ पछि त्यो चौरीको राम्रो छुर्पी भन्ने बेला पनि टङ्कजीले मलाई दाइ तपाईँको चाहिँ फिल्म चाहिँ अलिक पछाडि हुने भयो, त्यो गीत चाहिँ मलाई दिनु न म गर्छु भन्नु भन्नुभयो, मैले त्यतिखेर मानिनँ होइन म मुभीमै गर्छु भनेर, अनि अलि पछिल्लो समयमा आएपछि अब यही त हो नेपाल फिल्म इन्डस्ट्रीको हालत, बनवन्जेल चाहिँ प्रड्युसर बनाइसकेपछि चाहिँ सडकमा पुग्ने एउटा स्थिति भएको कारणले 2-4 फिल्मको नाम नलिँदाखेरि चाहिँ अनि उहाँले चाहिँ दाइ ल यो गरौँ यो त राखिरहेर काम हुँदैन भन्ने किसिमको कुरा गर्नुभयो, अनि मैले चाहिँ अब कति के गर्नु र भनेर, अनि उहाँले चाहिँ मैले सोचेको भन्दा धेरै नै चाहिँ एउटा चाहिँ मूल्य पनि मलाई दिनुभयो लिरिक्स हो ल दाइ यो गरौँ दाइ सम्भव त होइन, म आफैले पनि यत्रो 15 वर्षको काम गराइमा सबैभन्दा बढी पेमेन्ट पाएको हुनुपर्छ लिरिसिस्टले होइन, हामीले शब्दको लागि मात्रै हामीले दाइले हामीलाई 50,000 पेमेन्ट गरेका छौँ, आजसम्म नेपाली सायद लिरिसिस्टले यो एमाउन्ट पाउनु भएको छैन, म आफैले काम गर्दा पनि बढीमा होइन 10,000 सम्मको पारिश्रमिक रचनाकारले मेरो रचनाकारले पाएको मलाई थाहा थियो कि।